यहाँ यो सड़क भाँसियो भन्ने समाचार हाम्रो सञ्चार माध्यममा आएपछि हामी यो के भएको भनेर हामी हेर्न आयौँ र यहाँ चाहिँ बङ्गालको वाल भत्किएको कारणले गर्दाखेरि र त्यो पानी धेरै यो बर्सातको समयमा पानी धेरै आएर सबै भित्रभित्रै बगाएर खाल्डो भएको भन्ने कुरा देखियो र हामीले यो बङ्गाल तुरुन्त मर्मत गर्ने काम सुरु गरेका छौँ र पहिले बनाएर आएको बङ्गालमा डन्डी नराखिएको र चाहिँ ढलान पनि नगरेको कारणले यो गत बर्सातको पानीमा धेरै पानी आएर त्यो वाललाई चाहिँ बगाएको भन्ने जस्तो देखिया छ। त्यस कारण हामीले त्यो वाल बलियोसँग बनाउने र डन्डी पनि केही राखेर भित्र चाहिँ आरसिसी नै गर्नेतर्फ हामीले चाहिँ काम गरिरहेछौँ, जसले गर्दाखेरि फेरि छिटो यस्तो चाहिँ समस्या चाहिँ नआओस् भन्ने उद्देश्यले हामीले यो मर्मत काम चाहिँ सुरु गरिसकेका छौँ।